स्वागत छ साथीहरु। सर्वप्रथम हामीलाई YouTube एकाउन्ट क्रिएट गर्नको लागि सर्वप्रथम हामीलाई Google एकाउन्टको आवश्यक पर्छ। त्यसको लागि हामीले क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र यस्तो इन्टरफेस खुल्छ। साथै माथि मेरो अलरेडी नै एकाउन्ट बनिसकेको छ र यो एकाउन्टलाई क्लिक गर्छु र तल देखाइरहेको छ एड एकाउन्ट टु डिभाइस, यसमा क्लिक गरौँ। एकछिन टाइम लिन्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, चेक इन इन्फो। यसमा गएर चाहिँ हामीले चाहिँ नयाँ एकाउन्ट गराउनु पर्ने हुन्छ। यसको लागि क्रिएट एकाउन्ट गर्ने, फर माइ सेल्फमा क्लिक गर्ने। त्यसपछि केही समय टाइम लिन्छ। त्यसपछि आउँछ फर्स्ट नेम र लास्ट नेम। फर्स्ट नेममा आफ्नो अब गराउन चाहेको कुनै नाम राख्ने, जस्तै मैले यहाँ टेक्निकल राख्छु, टेक्निकल राख्छु। हजुरले जुनसुकै नाम पनि राख्न सक्नुहुन्छ, आफ्नो मन लागेको नाम गर्न सक्नुहुन्छ। र लास्ट नेम पनि सपोर्ट राख्छु उदाहरणको लागि, हजुरहरूलाई देखाउनको लागि जस्ट मात्रै मैले बनाएको। र नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि खुल्दैछ। अब हामीले चाहिँ डेट अफ बर्थ यहाँ राख्नु पर्ने हुन्छ। यसको लागि मैले यहाँ एउटा डेट अफ बर्थ राख्दैछु र अक्टोबरलाई सिलेक्ट गरेँ, जुलाई सिलेक्ट गर्छु मैले। हजुरले जुनसुकै आफ्नो डेट अफ बर्थ राख्न सक्नुहुन्छ। मेल भए मेल, फिमेल भए फिमेल। म मेल गर्छु र यसलाई नेक्स्ट गर्छु। त्यसपछि आउँछ युजर नेम। तपाईको इमेल के राख्ने त अब मैले यहाँ सिलेक्ट गर्दैछु, राखिसकेपछि यसलाई पनि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईले अब यहाँ स्ट्रङ पासवर्ड राख्नु पर्ने हुन्छ। यसको लागि यहाँ मैले पासवर्ड राखिसकेँ। अब यसलाई नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब यहाँ फोन नम्बर राख्न भन्छ। हजुरले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ, तर म यहाँ अहिले राखिन, स्किप गर्छु। कुनै पनि बेला राख्न सक्नुहुन्छ। र हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ र हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। अब हामीले यसलाई नेक्स्ट गर्नुपर्छ र नेक्स्टमा क्लिक गर्ने र यस्तो हुन्छ। यहाँ एग्री गर्नुपर्ने हुन्छ। हामीले अब यसलाई एग्री गर्छौँ। एग्री भइसकेको छ र अब हाम्रो चाहिँ टेक्निकल सु भनेर आइसकेको छ। 2020 gmail.com आइसकेको छ। अब हामीले चाहिँ युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यस्तो आउँछ। मेरो अलरेडी एकाउन्ट छ र हाम्रो प्रोफाइलमा गएर एकाउन्टमा जाने र अनि यहाँ खुल्दैछ र मेरो पहिले अलरेडी दुईवटा एकाउन्ट छ। हेर्न सक्नुहुन्छ तल आइसकेको छ टेक्निकल सपोर्ट भनेर आइसकेको छ। जस यसलाई टिक गरौँ र प्रोफाइल अब हाम्रो खुलेको छ, टेक्निकल सपोर्ट। र यसै गरी अब हामीले योर च्यानलमा क्लिक गरौँ र अब यस्तो इन्टरफेस खुल्दैछ र हामीले अब आफ्नो एकाउन्ट क्रिएट गर्न सक्छौँ। नेम देखाइरहेको छ टेक्निकल सपोर्ट र यहाँ लोड लिइरहेको छ र हाम्रो एकाउन्ट क्रिएट भइसक्यो। यसै गरी हजुरहरूले पनि आफ्नो युट्युब एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र हाम्रो युट्युब एकाउन्ट क्रिएट भइसकेको छ र यहाँ विभिन्न सेटिङहरू देखाइरहेको छ, प्राइभेसी भनेर। र हामीले चाहिँ अब क्रिएट गरिसक्यौँ। हजुरहरूलाई आफ्नो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। धन्यवाद।